नमस्कार। राष्ट्रिय वाणिज्य बैंकको फर्स्ट पेपरको केही अंशहरू लिएर आएको छु। एकमा बैंकिङ सम्बन्धीमा 1.12 मा शेयर, डिबेन्चर र ऋणपत्र सम्बन्धी अवधारणाहरू छ। शेयर कम्पनीको कुल पुँजीलाई समान मूल्यमा ससाना अंशमा विभाजन गरिएको एउटा अंश वा टुक्रालाई शेयर भनिन्छ। समाजमा छरिएर रहेका ससाना अनुत्पादक बचत सङ्कलन गरी पुँजी निर्माण गर्ने र आर्थिक अवस्था कमजोर भएका व्यक्तिहरूलाई समेत कम्पनीको अंशीदार बनाउने उद्देश्यले शेयरलाई समान मूल्य भएको ससाना अंशमा विभाजन गरिएको छ। शेयरका प्रकारहरू। शेयरलाई मुख्यतया दुई प्रकारमा विभाजन गरिन्छ: साधारण शेयर र पूर्वाधिकार शेयर। ऋणपत्र कुल ऋणी पुँजीलाई सर्वसाधारणले खरिद गर्न सक्ने गरी ससाना इकाइमा विभाजन गरिएको हुन्छ। यस्ता इकाइहरूलाई नै ऋणपत्र भनिन्छ। कम्पनीले सार्वजनिक रूपमा सूचना प्रकाशन गरी कम्पनीको अचल जायज यथा धितो वा बन्धक राखी वा नराखी ऋण पुँजी उठाउन सक्दछन्। ऋणपत्र भन्नाले कम्पनीले ऋणमा लगानी गर्ने पक्षलाई ऋणपत्रको रकम, ब्याज दर र भुक्तानी विधि अचल जायज यथा धितो राखिएको भए सोको अवस्था आदि शर्तहरू उल्लेख गरी आधिकारिक रूपमा देखिएको लिखित पत्र हो। ऋणपत्रको सम्बन्धमा अक्सफोर्ड डिक्सनेरीको परिभाषा: ऋणपत्र भन्नाले कुनै व्यक्तिसँग लिएको ऋण रकम र सोको लागि तिरेको ब्याज समेत उल्लेख गरी कम्पनीको जारी गरेको आधिकारिक प्रमाणपत्रलाई बुझिन्छ। ऋणपत्रको महत्त्व: ऋणपत्रधारीहरूलाई मताधिकार नहुने भएकोले कम्पनीको व्यवस्थापन नियन्त्रणमा असर पर्दैन। 2 मा ऋणपत्रको परिपक्व अवधि दीर्घकालीन हुने भएकाले कम्पनीका लागि आवश्यक पर्ने स्थिर सम्पत्ति खरिद गर्न यो ऋणपत्र मार्फत पुँजी उठ्छ। 3 मा छ ऋणपत्रको ब्याज दर पूर्वनिर्धारित हुने भएकाले धेरै नाफा आर्जन गर्दा पनि ऋणपत्रधारीहरूले नाफामा दाबी गर्न पाउँदैनन्। 4 मा छ पुँजीहरूको आवश्यकता नभएमा केही रकम प्रिमियम बापत थप गरी फिर्ता गर्न सकिने प्रावधान हुन्छ। 5 मा ऋणपत्रमा दिइने ब्याजलाई अन्य खर्च जस्तै तिर्नुभन्दा अगाडि नै खर्च लिन पाइन्छ, जसले गर्दा करको दायित्व कम हुन्छ। त्यस्तै अर्को टपिक छ 1.13 मा वाणिज्य बैंकको काम, कर्तव्य र अधिकार। वाणिज्य बैंक देशको व्यापारिक व्यवस्थापन तथा विकास गर्ने र मुनाफा आर्जन गर्ने उद्देश्यले स्थापित बैंकलाई वाणिज्य बैंक भनिन्छ। नेपालको वाणिज्य बैंक ऐन 2031 ले वाणिज्य बैंकका परिभाषा यसरी दिएको छ: सहकारी, कृषि, उद्योग वा अरू कुनै खास उद्देश्यको निमित्त भनी तोकिएको बैंक बाहेक मौद्रिक सट्टाइ गर्ने, निक्षेप स्वीकार गर्ने, कर्जा दिने वा वित्तीय सम्बन्धी कारोबार गर्ने बैंकलाई वाणिज्य बैंक भनिन्छ। विश्व बैंकले पनि वाणिज्य बैंकलाई यसरी परिभाषित गरेको छ: वाणिज्य बैंकहरू ती वित्तीय संस्थाहरू हुन् जसले निक्षेपको रूपमा कोष स्वीकार गर्छन् र मागेको बेला छिटो सूचनमा फिर्ता गर्न पनि गर्छन्। अथवा वाणिज्य बैंकहरू ती वित्तीय संस्था हो जसले बचतकर्ता र लगानीकर्ता बीच मध्यस्थकर्ताको रूपमा कार्य गर्दछ। वाणिज्य बैंकका भूमिका तथा कार्यहरू। वाणिज्य बैंकका कार्यहरूलाई मुख्यतया 3 भागमा विभाजन गरी अध्ययन गर्न सकिन्छ: 1 प्राथमिक, बी मा सहायक कार्य, सी मा आकस्मिक कार्य। ए मा प्राथमिक कार्यको 1 मा छ निक्षेप स्वीकार गर्नु। वाणिज्य बैंकको मुख्य कार्य जनताको सानो सानो बचतलाई निक्षेपको रूपमा स्वीकार गर्नु हो। निक्षेप सङ्कलनको लागि बैंकले जनताहरूको माग तथा आवश्यकता अनुरूप ती किसिमको खाता खोल्दछ। 3 किसिमको खाता खोल्दछ। ती हुन् चल्ती खाता, बचत खाता र मुद्दती खाता। क मा छ चल्ती खाता, करेन्ट एकाउन्ट। यसलाई माग खाता पनि भनिन्छ किनकि कुनै पनि सूचना बिना निक्षेपकर्ताले यस खाताको रकम कुनै पनि बेला निकाल्न सक्दछ अथवा यस किसिमको खाताको पैसा बैंकले लगानी गर्न नसक्ने भएकाले कुनै पनि ब्याज प्राप्त गरिँदैन। व्यापारिक तथा व्यावसायिक
व्यवसायीले यस किसिमको खाता खोल्दछन्। खमा छ बचत खाता, सेभिङ एकाउन्ट। साधारण जनताका लागि बचत खाता खोलिन्छ। यस खातामा जम्मा भएको रकम बचतकर्ताले आफ्नो आवश्यकता अनुकूल निकाल्न सक्दछ, तर केही प्रतिशत खातामा नै राख्नुपर्ने हुन्छ। सबै निकाल्न सकिँदैन। यस किसिमको खातामा केही प्रतिशत ब्याज प्राप्त गरिन्छ। गमा छ मुद्दती खाता, फिक्स एकाउन्ट। मुद्दती खाता एक निश्चित समयावधिको लागि खोलिन्छ र सो समय अगाडि रकम झिक्न पाइँदैन। बैंकले सो निश्चित समयसम्म सो रकम लगानी गर्न सक्ने हुनाले यस किसिमको खातामा बढी ब्याज प्रदान गरिन्छ। नम्बर 2 मा छ ऋण दिनु, गिभिङ लोन। वाणिज्य बैंकको अर्को महत्त्वपूर्ण कार्य उद्योग तथा कृषि क्षेत्रमा ऋण प्रदान गर्नु हो। आधुनिक युगमा शैक्षिक कर्जा, घर जग्गा कर्जा आदि पनि प्रदान गरेको देखिन्छ। वाणिज्य बैंकहरूले निक्षेपकर्ताहरूको माग पूरा गर्न केही प्रतिशत रकम बैंकको कोषमा राखी बाँकी ऋणको रूपमा प्रवाह गर्दै आएका छन्। वाणिज्य बैंकले निम्न तरिकाबाट ऋण प्रदान गर्दछ। कमा छ नगद कर्जा, क्यास क्रेडिट। यस तरिका अनुसार वाणिज्य बैंकले विभिन्न सुरक्षणको आधारमा व्यापारी तथा उद्योगीहरूलाई चालु खाता खोली नगद जम्मा गरिदिने र यसरी ऋण दिँदा बैंकले ऋणीको इमान्दारिता र ऋण तिर्न सक्ने क्षमताको बारेमा पूर्ण जानकारी लिन्छ। यस प्रकार लिएको ऋणमा ऋणीले आफ्नो आवश्यकता अनुसार खाताबाट रकम निकाल्न सक्दछ। त्यसै गरी अर्को छ अधिविकर्ष अथवा ओभरड्राफ्ट। यस तरिकामा बैंकले ग्राहकको खातामा जम्मा रकमभन्दा बढी निकाल्न सक्ने सुविधा दिएको हुन्छ। यस प्रकारको सुविधा बैंकले केही विश्वासिला ग्राहकहरूलाई मात्र दिएको हुन्छ। यस किसिमको ऋण सुविधा अल्पकालीन हुन्छ र ग्राहकले यस्तो सुविधा लिए बापत बढी ब्याज तिर्नुपर्छ। गमा छ बिल बट्टा गर्नु, डिस्काउन्टिङ बिल्स। बैंकले ऋण प्रदान गर्ने अर्को तरिका हो बिल बट्टा गर्नु हो र यो वाणिज्य बैंकले ऋण प्रदान गर्ने आधुनिक तरिका हो। यो तरिका अन्तर्गत वाणिज्य बैंकले विनिमय पत्रमा मालिकसँग रहेको बिलहरूलाई स्वीकार गरी केही रकम कमिसन बट्टाको रूपमा लिई नगद प्रवाह गर्दछ। अर्को बीमा छ द्वितीय कार्य, सेकेन्डरी फङ्सनमा। वाणिज्य बैंकले गर्ने द्वितीय कार्यहरूमा एजेन्सी कार्य पनि भनिन्छ, किनकि बैंकले ग्राहकहरूको सुविधालाई ध्यानमा राखी ग्राहकहरूको एजेन्सीको रूपमा पनि कार्य गर्दछ। वाणिज्य बैंकले गर्ने केही महत्त्वपूर्ण एजेन्सी सम्बन्धी कार्यहरू निम्न छन्। एकमा छ साखहरूको सङ्कलन गर्ने। बैंकले साख पत्र जस्तै चेक, विनिमय पत्र, ग्राहकहरूको ड्राफ्ट, पतित पत्र आदि सङ्कलन गरी ग्राहकहरूलाई नगद प्रदान गर्दछ। 2 मा छ धितोपत्रको खरिद बिक्री। वाणिज्य बैंकहरूले ग्राहकहरूको अनुरोधमा विभिन्न संस्थाको सेयर, बन्ड, फन्ड र डिबेन्चरहरूको खरिद बिक्री गर्ने कार्य गर्दछन्। 3 मा छ मुद्राको स्थानान्तरण। बैंकले ग्राहकहरूको मुद्राको एक ठाउँबाट अर्को ठाउँमा छिटो, छरितो, कम शुल्क र सुरक्षित साथ स्थानान्तरण गर्ने कार्य गर्दछन्। त्यसै गरी 4 मा छ एजेन्टको रूपमा कार्य। वाणिज्य बैंकले ग्राहकको सुविधाको लागि विभिन्न व्यक्ति वा संस्थालाई नाफा, ब्याज, बिमा शुल्क, भाडा, कर आदि तिरिदिने काम पनि गर्दछ। सी मा छ आकस्मिक कार्य। प्राथमिक तथा द्वितीय कार्य बाहेक बैंकले विभिन्न किसिमका साधारण उपयोगिता सम्बन्धी कार्य गर्दछ, जसलाई निम्न अनुसार वर्णन गर्न सकिन्छ। 1 मा छ बैंकले ग्राहकहरूको महत्त्वपूर्ण वस्तुहरू जस्तै सुन, चाँदी तथा महत्त्वपूर्ण कागजातहरूको सुरक्षाको लागि लकरको सुविधा प्रदान गर्दछ। 2 मा बैंकले ग्राहकहरूको सुविधाको लागि विभिन्न किसिमका साख पत्रहरू जस्तै पर्यटन चेक, ड्राफ्ट, क्रेडिट कार्ड आदि निष्कासन गर्दछ। 3 मा बैंकले केन्द्रीय बैंकको निर्देशन र नियन्त्रणमा विदेशी मुद्राको कारोबार गर्दछ। 4 मा वाणिज्य बैंकका शाखाहरू विस्तार गरी बैंकले मानिसहरूको बचत गर्ने बानी प्रोत्साहन गर्दछ, जसबाट मानिसहरूको उपभोग नभएको रकम लगानीमा परिवर्तन हुन्छ। अतः कुनै पनि देशको आर्थिक क्रियाकलापहरू जस्तै उपभोग, उत्पादन, विनिमय
र वितरण आदिको लागि बैंक अनिवार्य छ। यसले गर्दा बैंकहरूको विस्तार तथा विकास गर्न देशको आर्थिक विकास सम्भव हुन्छ, किनकि वाणिज्य बैंकहरूले देशको आर्थिक विकासको लागि महत्त्वपूर्ण कार्य गर्दछ। त्यसैगरी अर्को टपिक छ 1.15 मा नेपाल राष्ट्र बैंकको काम, कर्तव्य र अधिकार। फङ्सन अफ नेपाल राष्ट्र बैंक। नेपाल राष्ट्र बैंकका उद्देश्यहरू। नेपाल राष्ट्र बैंक 2058 दोस्रो संशोधन 2073 को दफा 4 मा बैंकको देहाय बमोजिमको उद्देश्यहरू हुनेछ भने 5 वटा बुदाहरू उद्देश्यमा उल्लेख गरिएको जुन निम्न बमोजिम भएको छ। दफा 4 को उद्देश्य बैंकको उद्देश्य 1 उपदफा 1 मा बैंकको उद्देश्य निम्न बमोजिम हुनेछ भन्ने छ। क मा अर्थतन्त्रको दिगो विकासको निमित्त मूल्य र शुद्धान्तरण स्थिरता कायम गर्नको लागि आवश्यक मौद्रिक तथा विदेशी विनिमय नीति निर्धारण गरी सोको कार्यान्वयन गर्ने। ख मा छ बैंकिङ तथा वित्तीय क्षेत्रको स्थायित्व र आवश्यक तरलतालाई प्रवर्धन गर्ने। ग मा छ सुरक्षित, स्वस्थ तथा सक्षम भुक्तानी प्रणालीको विकास गर्ने। घ मा छ बैंकिङ तथा वित्तीय प्रणालीको नियमन, निरीक्षण, सुपरभिजन तथा अनुगमन गर्ने। र ङ मा छ नेपालको समग्र बैंकिङ तथा वित्तीय प्रणालीको प्रवर्धन गरी सोप्रति सर्वसाधारणको विश्वसनीयता अभिवृद्धि गर्ने। दफा 2 मा छ उपदफा 1 बमोजिम उद्देश्यमा कुनै प्रतिकूल प्रभाव नपर्ने गरी बैंकले नेपाल सरकारको आर्थिक नीति कार्यान्वयनमा सहयोग पुर्याउने छ। त्यस्तै गरी अर्को टपिक छ केन्द्रीय बैंक तथा नेपाल राष्ट्र बैंकका कार्यहरू। कुनै पनि देशको केन्द्रीय बैंकले गर्ने कार्यलाई निम्न भागमा वर्गीकरण गरी अध्ययन गर्न सकिन्छ। 1 मा परम्परागत कार्य, 2 मा विकासात्मक कार्य। क मा परम्परागत कार्यको 1 मा नोट निष्कासन गर्ने। कुनै पनि देशको केन्द्रीय बैंकलाई नोट निष्कासन गर्ने अधिकार दिएको हुन्छ। नोट निष्कासन गर्ने एकाधिकार प्राप्त भएकोले यसलाई निष्कासन बैंक पनि भनिन्छ। नोट निष्कासन गर्दा कानुन अनुसार निश्चित मात्रामा सुरक्षण तथा बहुमूल्य धातुहरू रिजर्भमा राखिन्छ। यस प्रकार निष्कासन गरिएको नोट असीमित कानुनी ग्राह्य हुन्छ। नेपालमा पनि नेपाल राष्ट्र बैंकलाई नोट निष्कासन गर्ने अधिकार प्राप्त छ। नेपाल राष्ट्र बैंक 2012 अनुसार अनुपातिक सञ्चय प्रणाली 50% विदेशी सुरक्षण र 50% स्वदेशीको आधारमा राष्ट्र बैंकले नोट निष्कासन गर्दछ। त्यसैगरी दोस्रो छ सरकारको बैंक। केन्द्रीय बैंक सरकारको बैंक भएकाले सरकारको सबै मौद्रिक क्रियाकलापमा यसै बैंक मार्फत गरिन्छ। यसले सरकारी अभिकर्ता अथवा सल्लाहकारको रूपमा पनि कार्य गर्दछ। यसले सरकारलाई आवश्यक परेको बेलामा ऋण प्रदान गर्नुको साथै सरकारी आवश्यकता अनुसार विदेशी मुद्रा खरिद बिक्री गर्ने कार्य पनि गर्दछ। यसले सरकारको नामबाट आएको निक्षेप स्वीकार गर्छ, विभिन्न स्रोतहरूबाट राजस्व सङ्कलन गर्दछ र बजेट वितरण गर्ने कार्य पनि गर्दछ। यसले सरकारलाई मौद्रिक नीति, वित्तीय नीति, विदेशी विनिमय आदिको अवस्थाबारे राष्ट्रिय अर्थतन्त्रको पक्षमा सूचना प्रदान गर्नुका साथै सल्लाह पनि दिन्छ। नम्बर 3 मा छ बैंकहरूको बैंक। केन्द्रीय बैंक बैंकहरूको पनि बैंक हो, किनकि अन्य बैंकहरूको स्थापना गर्ने, बैंकहरूलाई निर्देशन दिने र नियन्त्रण गर्ने कार्य यसै बैंकले गर्दछ। अन्य बैंकहरूलाई आवश्यक परेको खण्डमा आर्थिक तथा प्राविधिक सहायता पनि उपलब्ध गराउँछ। केन्द्रीय बैंकले बैंकको रूपमा निम्न कार्यहरू गर्दछ। वाणिज्य बैंकहरूको नगद कोषको रक्षा गर्दछ। वाणिज्य बैंकहरूको आपतकालीन स्थितिमा अन्तिम ऋणदाताको रूपमा कार्य गर्दछ। बैंकहरू बीच हुने आर्थिक लेनदेनको हिसाब गर्ने र रकम हस्तान्तरण गर्ने कार्य गर्दछ। अन्य बैंकहरूलाई नियन्त्रण, निर्देशन र मार्गदर्शन गर्ने कार्य गर्दछ। नम्बर 4 मा छ विदेशी विनिमय नियन्त्रण। विदेशी मुद्राको संरक्षण गर्ने, विनिमय दरमा स्थिरता ल्याउने, भुक्तानी सन्तुलन कायम राख्ने जस्ता कार्यहरू पनि केन्द्रीय बैंकले गर्दछ। यसले विदेशी मुद्राको खरिद बिक्री गर्नुको साथै देशको आवश्यकता हेरी विदेशी मुद्राको नियन्त्रण गर्ने कार्य पनि गर्दछ। नेपालमा पनि राष्ट्र बैंकले विदेशी मुद्राको विनिमय दर निर्धारण र नियन्त्रण गर्दै आएको छ र
यस बैंकहरूले राष्ट्र बैंकको अनुमतिबाट मात्र विदेशी मुद्राको कारोबार गर्न सक्दछ। नम्बर 5 मा छ अन्तिम ऋणदाता। केन्द्रीय बैंकले अन्य बैंक तथा वित्तीय संस्थाहरूलाई आर्थिक सङ्कट परेको बेलामा वा अन्य कतैबाट सहयोग नहुने स्थिति आएमा अन्तिम ऋणदाताको रूपमा कार्य गर्दछ। यसरी विभिन्न वाणिज्य बैंक, धितोपत्र दलाल वा व्यापारी तथा अन्य वित्तीय संस्थाहरूलाई पुनःकट्टा तथा जमानतको आधारमा कर्जा सुविधा प्रदान गरी अन्तिम ऋणदाताको कार्य गर्दछ। अन्य बैंकहरूलाई आवश्यक परेको बेला अल्पकालीन सुरक्षाका आधारमा अल्पकालीन ऋण उपलब्ध गराएर सहयोग गर्दछ। नम्बर 6 मा छ संशोधन गृहको रूपमा कार्य गर्नु। देशमा सबै वाणिज्य बैंकहरूले केन्द्रीय बैंकमा खाता खोली आफ्नो निक्षेपको केही प्रतिशत सोही खातामा जम्मा गर्नुपर्दछ। यसरी सबै वाणिज्य बैंकहरूले खाता केन्द्रीय बैंकमा हुने भएकाले विभिन्न वाणिज्य बैंकहरूको बीच लेनदेनको हिसाब मिलाइदिने र ती बैंकहरू बीच विवाद उत्पन्न भएमा अन्तिम निर्णय दिने कार्य पनि केन्द्रीय बैंकले नै गर्ने हुनाले केन्द्रीय बैंकलाई संशोधन गृह पनि भनिन्छ। यस प्रकार विभिन्न बैंकहरू बीच कारोबार सुरक्षित र सजिलो र मितव्ययी समेत हुन्छ। 7 मा छ शाख नियन्त्रण। शाख नियन्त्रण केन्द्रीय बैंकको एक महत्त्वपूर्ण कार्य हो। मूल्यमा स्थिरता ल्याउन र आर्थिक विकासमा सुधार ल्याउने शाख नियन्त्रण आवश्यक छ। केन्द्रीय बैंकले विभिन्न बैंकर नीति तथा खुल्ला बजार नीतिद्वारा शाख नियन्त्रण गरी देशलाई मुद्रास्फीति र मुद्रा सङ्कुचनबाट जोगाउँछ। वाणिज्य बैंकले आफ्नो नाफामा वृद्धि गर्न कर्जा प्रवाह वृद्धि गर्दछ र परिणामस्वरूप शाखको वृद्धि अत्याधिक भई मुद्रास्फीतिको अवस्था आउँछ। अर्कोतिर शाखको मात्रा आवश्यकताभन्दा कम भएमा मुद्रा सङ्कुचन हुन्छ। दुवै अवस्थामा देशको विकासको बाधक हुन्छ, जसलाई नियन्त्रण गर्ने केन्द्रीय बैंकको विभिन्न नीतिहरू अपनाउँछ। त्यस्तै ख मा छ विकासात्मक कार्यहरू। उपरोक्त परम्परागत अथवा नियमित कार्यको अतिरिक्त केन्द्रीय बैंकले देशको आर्थिक विकासमा सहयोग पुर्याउन उद्देश्यहरू निम्न बमोजिम विकासात्मक कार्य गर्दछ। क मा यसले मौद्रिक, वित्तीय तथा आर्थिक नीतिहरू तर्जुमा गर्नका लागि सरकारलाई परामर्श दिन्छ। ख मा विभिन्न विकासका कार्यहरू गर्नको लागि वित्तीय सहायता प्रदान गर्छ। ग मा पुँजी बजार र मुद्रा बजारको विकासको लागि आवश्यक कार्य गर्दछ। घ मा छ देशको बैंकिङ प्रणालीको विकास गरी बचत र लगानीमा वृद्धि गरी आर्थिक विकासको गतिविधिमा वृद्धि गर्दछ। ङ मा छ अविकसित देशहरूमा केन्द्रीय बैंकको मुख्य कार्य कृषि व्यापार सम्बन्धी तथ्याङ्कहरू प्रकाशित गरी अनुसन्धान कार्यमा सहयोग पुर्याउँछ। त्यसैगरी च मा छ अविकसित देशहरूमा केन्द्रीय बैंकले मुख्य कार्य कृषि व्यापार, यातायात तथा औद्योगिक क्षेत्रमा दूत बैंकिङ सेवा पुर्याउने कार्य पनि गर्दछ। त्यस्तै अर्को टपिक छ आर्थिक विकासमा नेपाल राष्ट्र बैंकको भूमिका। 1 मा छ बैंकिङ प्रणालीको विकास एवं विस्तार। 2 मा वित्तीय संस्थाहरूको विकास एवं विस्तारमा सहयोग। 3 मा सघन बैंकिङ कार्यक्रमलाई बढावा। 4 मा घरेलु तथा साना उद्योग परियोजनाको विकासमा मद्दत। 5 मा विपन्न वर्ग कर्जाको व्यवस्था। 6 मा कृषि तथा ऊर्जामा अनिवार्य कर्जाको व्यवस्था। 7 मा आर्थिक सुशासन तथा सर्वेक्षण। 8 मा मौद्रिक तथा आर्थिक स्थायित्वमा जोड। 9 मा आर्थिक वृद्धिमा जोड। 10 मा सार्वजनिक नीति कार्यक्रमको तर्जुमा, सरकारलाई सहयोग। 11 मा महिला तथा बेरोजगार जनशक्तिलाई कर्जा कार्यक्रम। 12 मा आवधिक योजना तथा बजेटका उद्देश्यहरू प्राप्त गर्न सहयोग। 13 मा मद्दत तथा पुँजी बजारको विकासको लागि पहल। 14 मा बचत र लगानीमा वृद्धि गरी आर्थिक विकासमा गतिविधि बढाउन विशेष पहल गर्दछ। हवस् त, धन्यवाद।